स्थानीय सरकार लोकतंत्र को पहलो पाठशाला जनता को घर आगत को सरकार हो। मुलुक में तीन तह को संघीय शासन प्रणाली लागू भैस संविधान स्थानीय तहलाई विकास निर्माता सेवा प्रभाव को क्षेत्र में विभिन्न महत्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका संवेदनशील जवाबदेहीपूर्ण हुनुपर्दछ। स्थानीय सरकारले नै सरकारको प्रतिनिधि समग्र धारणा निर्माण गर्ने भएकोले नगरपालिकाहरूले जनताको मन जित्ने गरी काम गर्न आवश्यक छ। जनताको काम छिटो सरुत ढङ्गले बिना झन्झट उत्पन्न हुने कुरालाई समाधान गरी आम नागरिकको सुशासन प्रत्याबुद्धि गराउनु सबै नगरपालिका प्रतिबद्ध हुनु आवश्यक छ। यस कार्यमा नगरपालिका सबै उपयोगी र उत्प्रेरक भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा छ। नवीकरण नदीको विकासका लागि सुव्यवस्थित नगर नगर पूर्वाधार सेवाका जस्तै योजनाबद्ध आवास, सुन्दर बाटोघाटो, स्वच्छ खानपानी, ढल पुल पुलेसा, सुखा हरिया क्षेत्र, सरसफाई आदिको समुचित प्रबन्ध हुनु आवश्यक छ। मुलुकको अधिकांश नगरपालिकाहरू व्यवस्थित सहजीकरणबाट गुज्रिरहेका छन्। यसैले एकातिर नगरको प्राकृतिक सौन्दर्य मौलिकतामा आघात पुगिरहेको छ भने अर्कातर्फ हाम्रा सहरहरू दिनानुदिन असुरक्षित अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेका छन्। सहरमा जथाभावी निर्माण कार्य हुन नदिएकी कृतहरूले पूर्वाधार संरचनालाई वातावरण मैत्री विकास कार्य गर्न आवश्यक छ। यस कार्यमा मुलुकभित्रका सबै नगरपालिकाहरूलाई आफ्नो मौलिक पहिचान विशिष्टतासहित आफ्नो नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा विकास गर्ने गरी कार्ययोजना बनाएर लागू गर्न अनुरोध गर्न चाहन्छु। सबै नगरपालिकाहरूलाई सहरको मौलिक पक्षमा नकारात्मक असर नपर्ने गरी सहरलाई स्वच्छ सुरक्षित आवास लगायत सबै आर्थिक क्रियाकलापहरूको हबको रूपमा विकसित गर्न एक आपसमा समन्वय मिलाइ काम गर्न अनुरोध गर्न चाहन्छु। अहिले हामी लामो समयको राजनीतिक सङ्कट पार गरेर लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था मार्फत देशको आर्थिक समृद्धि, सामाजिक रूपान्तरण र समतामूलक समाज निर्माणको यात्रामा छौँ। अब यहाँ के कुरा उठेको छ, स्थानीय सरकार भन्ने कि स्थानीय तह भन्ने कुरा, अब नामसँगै रहर छ भने स्थानीय सहर सरकारी भनिदिउँला केही छैन। नाम चाहौँ यो काम गर्ने हो, त्यस कारण यसमा केही छैन। सरकारी भनेर सबैको चित्तबुद्धि भन्दाखेरि अबदेखि यो सबै सबै पार्टीहरूको सहमति ल्याएर यो चाहिँ कहाँ संशोधन गर्नुपर्छ के गर्नुपर्छ सब मिलाएर चाहिँ नि सरकारी बनाउन हामीहरू यसमा आपत्ति गर्ने कामै छैन। तर महत्त्वपूर्ण कुरा के भनेदेखिलाई डेलिभरीको कामको कुरा हो। जनताको प्रत्यक्ष सम्पर्कमा रहेको नगरपालिका भनेको त त्यस कारण चाहिँ नि प्रत्यक्ष सम्बन्ध भएको ठाउँ हो त्यो। जनताका कामहरू, दुःख तकलिफहरू तपाईँहरू हटाउने काम गर्नुहोस्। त्यस कारण चाहिँ नि फर्स्ट कन्ट्याक्ट पोइन्ट अफ द पिपल भनेको नगरपालिकै हो। हेर्नुहोस्, गाउँपालिका हुनु होला त क्षम होला, तर नगरपालिका पनि हो। त्यसैले चाहिँ नि यसलाई सरकारकै रूपमा पनि हुनसक्छ भोलिका दिनमा। त्यस कारण तपाईँहरू चाहिँ काम गर्दै जानुहोस्, यो ठुलो कुरा होइन। यहाँ चाहिँ नि तह र सरकार भन्ने कुरालाई चाहिँ हटाएर तह हटाइदिनुलाई केही पनि छैन। यस कारण सबै लागेर तपाईँहरू जनताको दुःख सुखमा सहभागी भएर जनतालाई प्रत्यक्ष सहभागी गराएर भए पनि लोकल पार्टिसिपेसन इन द डेभलपिङ डेभलपमेन्टमा पनि जनताको पार्टिसिपेसन भया खण्डमा
प्रिंसिपल साल दिन रूल मेकिंग रूल एप्लिकेशन अपनी जनता को सहभागिता भएको खण्डमा अब सिनेमा मलाई विश्वास छ यो सरकार स्थानीय सरकार हुन सक्दछ यसले तपाईँहरूले दिनु पर्दैन अब चाहिँ म उत्कृष्ट नगरपालिका पुरस्कार पुरस्कृत हुने नगरपालिकाका प्रमुख उपप्रमुख नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु यस अवसरमा नगर सुशासनको क्षेत्रमा अमूल्य योगदान दिई सम्मानित हुनुहुने साझेदार संस्थाका प्रतिनिधिहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु यस्ता पुरस्कार र सम्मानबाट नगर विकास र सुशासनको क्षेत्रमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास सृजना गर्न आगामी दिनमा अन्य नगरपालिकालाई पनि प्रेरणा र प्रोत्साहन मिल्नेछ भन्ने विश्वास लिएको छु।